हाय फ्रेंड्स नमस्ते। आज अपनी मैं तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आज को भिडियो में मैं हामीले विभिन्न एप्लिकेशनहरु मार्फत गरिने भिडियो कलहरुलाई कसरी रेकर्ड गरेर राख्न सकिन्छ त व्हाट्सएप इमो भाइबर स्काइप मैसेंजर लगायत का विभिन्न किसिम का एप्लिकेशनहरु मार्फत हामीले आफ्नो प्रियजनहरुसँग गरिएका भिडियो कल भिडियो च्याटहरुलाई कसरी रेकर्ड गरेर आफ्नो सम्झनाको लागि राख्न सकिन्छ त आज म तपाईहरुलाई त्यसकै बारेमा जानकारी दिन गइरहेको छु। तर आजको सामग्री सुरु गर्नुभन्दा अगाडि सधैँ चाहिँ तपाईहरुलाई एउटा सानो अनुरोध, यदि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल उजाले नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै आफ्नो मोबाइलको युट्युब एप्लिकेशनमा गएर माथि सर्च बारमा UJYAAL उज्यालो NEPAL नेपाल लेखेर सर्च गर्नुहोस्। सर्च गरिसक्नु भएपछि त्यहाँ देखाउने रातो घेराभित्र बुद्धको लोगो भएको पहिलो दोस्रो अथवा तेस्रो नम्बरमा देखाउँछ, अहिले चाहिँ दोस्रो नम्बरमा देखाइरहेको छ। तपाईले त्यो च्यानललाई ओपन गरिसक्नु भएपछि तपाईले त्यहाँ रातो अक्षरमा SUBSCRIB सब्स्क्राइब लेखेको हुन्छ, तपाईले त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसक्नु भएपछि त्यसकै दायाँपट्टि एउटा घन्टी आकार देख्नुहुन्छ, तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। त्यो घन्टी आकारमा पनि क्लिक गर्नुभयो भने हामीले नयाँ भिडियो अपलोड गर्नेबित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ। अब लागौं आजको विषयवस्तु तर्फ। आफूले भिडियो कलमा गरेका विभिन्न रोचक अथवा आफ्ना प्रिय व्यक्तिहरूसँग गरिएका मिठा मिठा कुराकानीहरूलाई भिडियो बनाएर कसरी राख्न सकिन्छ त त्यसको लागि चाहिँ हामीलाई एउटा एप्लिकेशनको जरुरत पर्छ, जुन चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्छ। त्यसको लागि तपाईं सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसक्नु भएपछि प्ले स्टोरको माथि सर्च बारमा MOBIJTN मोबिजेन भनेर तपाईं सर्च गर्नुहोस्। सर्च गर्नु भएपछि तपाईंले त्यहाँ पहिलो नम्बरमा देखाउँछ मोबिजेन स्क्रिन रेकर्डर भनेर देखाउँछ। यसको रेटिङ चाहिँ 4.2 छ, धेरै मानिसहरूले यसको प्रयोग गर्ने गर्छन्। तपाईं त्यसलाई डाउनलोड गर्नुहोस्। मैले चाहिँ यसलाई अलरेडी डाउनलोड गरिसकेको छु, म अब यसलाई सिधै ओपन गर्छु। ओपन गर्ने बित्तिकै तपाईँसँग यसले आवाज पनि रेकर्ड गर्ने हुनाले यसले तपाईँको मोबाइलको एक्सेस माग्छ माइकको लागि। तपाईँले त्यो दुईवटा अप्सनलाई यसमा क्लिक गरेर त्यसलाई ओके गरिदिनु होला। त्यसपछि तपाईँको स्क्रिनमा एउटा एम आकारमा सुन्तला रङको गोलोभित्र त्यहाँ एम लेखेको देखाउँछ, त्यहाँ तपाईँले क्लिक गर्नुभएपछि त्यहाँ तपाईँलाई चाहिँ रेकर्ड गर्ने अप्सन हुन्छ। यदि तपाईँलाई कसैसँग भिडियो कल गरेर रेकर्ड गर्नु छ भने सबैभन्दा पहिला आफ्नो त्यहाँ मोबिजेनमा गएर मोबिजेनमा क्लिक गरिसक्नुभएपछि त्यसलाई एक्टिभेट गरेर पहिल्यै स्क्रिन रेकर्ड गर्नुहोला। स्क्रिन रेकर्ड गरिसकेपछि तपाईँ ब्याक भएर गएर आफूलाई मन परेको व्यक्तिसँग कुराकानी गर्न सक्नुहुन्छ, अथवा तपाईँ कुरा गर्दै हुनुहुन्छ, कुरा गर्दा गर्दै तपाईँलाई बिचमा रेकर्ड गर्न मन लाग्यो भने पनि तपाईँले आफ्नो कलिङ स्क्रिनलाई मिनिमाइज गरेर तपाईँले मोबिजेनमा गएर फेरि रेकर्ड गर्न सक्नुहुन्छ। र ती रेकर्ड गरिएका भिडियोको क्लिपहरू चाहिँ तपाईँको मोबाइलको इन्टरनल मेमोरीमा गएर सेभ भएर बसेको हुन्छ, जुन चाहिँ तपाईँले पछि प्ले गर्न सक्नुहुन्छ। हामीले यो रेकर्ड गर्ने त कसरी सिक्यौँ, तर तपाईँलाई मेरो विनम्र अनुरोध छ, यदि तपाईँले यसको गलत प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँ कानुनको फन्दा पनि पर्न सक्नुहुन्छ। अहिले एउटा असाध्यै नराम्रो विकृति देखिएको छ। कस्तो छ भने आफूलाई मनपरेका व्यक्तिहरूसँग भिडियो कल गर्ने सम्बन्ध राम्रो छ भने भिडियो कलमा विभिन्न किसिमका हरकतहरू गर्ने, आफ्ना गोप्य कुराहरू पनि खोल्ने, विभिन्न किसिमका शारीरिक अङ्ग प्रदर्शनहरू गर्ने भिडियो कलमै, र अर्को व्यक्तिले चाहिँ उसको भिडियो बनाएर राख्ने र त्यो भिडियो चाहिँ सम्बन्ध बिग्रियो भने पछि त्यसलाई इन्टरनेटका माध्यमबाट फैलाइदिने, जसले गर्दा त्यो अर्को सम्बन्धित व्यक्तिको चाहिँ चरित्र हत्या हुन पुग्दछ। यदि तपाईँ त्यस्तो गैर कानुनी काम गर्नुभयो भने तपाईँलाई कडाभन्दा कडा कारवाही हुनसक्छ साइबर क्राइम अन्तर्गत। मेरो उद्देश्य चाहिँ
तपाईलाई त्यो गलत कार्य पनि हुन सक्छ यसरी रेकर्ड गरेर राख्न सकिन्छ यदि तपाईले कसैसँग भिडियो कल गर्दै हुनुहुन्छ इन्टरनेटकै माध्यमबाट भेटिएका फेसबुक व्हाट्सएप भाइबर इमो लगायतका विभिन्न एप्लिकेसनका ग्रुपहरूबाट भेटिएका साथीहरूसँग यदि तपाईँ भिडियो च्याटमा रमाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला उसको घर थर ठेगाना कहाँ हो कसो हो सबै पत्ता लगाएर मात्र गर्नुहोला अझै सकेसम्म त भिडियो कलहरूमा आफ्ना गोप्य कुराहरू नखुल्नुहोला यदि खोल्नै पर्यो भने पनि आफ्ना चेहराहरू ढाकेर मात्रै गर्नुभयो भने तपाईँ सुरक्षित रहन सक्नुहुन्छ यसको अहिले व्यापक दुरुपयोग भइरहेको छ मेरो यो जानकारी तपाईँ योबाट बस्न सक्नुहुन्छ यदि तपाईँ यस्तो पनि हुन्छ है भन्ने हिसाबले मैले चाहिँ देखाउन खोजेको हुँ यदि तपाईँलाई मेरो यो भिडियो ठिक लाग्छ राम्रो लाग्छ भने हाम्रो युट्युब च्यानल उज्यान नेपाललाई सब्सक्राइब गरिदिनुहोला भिडियोलाई लाइक अनि कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस् सुखी रहनुहोस् नमस्ते।